देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुतिमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, आज हामी अलि फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ र पछिल्लो समयमा ब्याङ्कहरूको सेवा सुविधाहरूको कुरा गरिरहँदाखेरि कुन चाहिँ ब्याङ्क कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ भने आज हामी विशेष गरी केन्द्रित रहेका छौँ कृषि विकास ब्याङ्कतर्फ। र कृषि विकास ब्याङ्कले यो महामारीका बिचमा, यो कोरोना कहरका बिचमा के कसरी सेवा सुविधाहरू दिइरहेको छ, त्यसै गरी अब आउने दिनहरूमा यसका सेवा सुविधाहरू जुन विस्तार गर्ने प्रक्रियामा के कस्तो रहेको छ र पछिल्लो समयमा यो लकडाउनकै बिचमा, यो कोरोना कहरकै बिचमा आएको अनलाइन मार्फत खाता खोल्ने सेवा सुविधाहरू र यो जुन लक्षित वर्गहरूको के रहेका छन्, त्यसै गरी अनलाइन मार्फत खाता खोल्दाखेरि के कस्ता खालका प्रोसेसहरू रहेका छन्, यस विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्ने छौँ भने ब्याङ्किङ क्षेत्रमा भएका विभिन्न गतिविधिहरूको बारेमा पनि हामी यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बजार तथा व्यवस्थापन विभागका विभागीय प्रमुख अजय कुमार रिमाल सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। हजुर, यो कोरोनाका कारणले गर्दाखेरि सबै क्षेत्रहरू यसबाट प्रभावित भएका छन् भने यसबाट व्यक्तिगत लगायत व्यक्तिहरूमा पनि यसको प्रभाव परेको नै छ। यसको सङ्क्रमण दिन प्रतिदिन नेपालमा पनि बढ्दो क्रममा रहेको छ। यो जुन कोरोना कहरकै बिचमा कृषि विकास ब्याङ्कले के कसरी आफ्ना सेवा सुविधाहरू अगाडि बढाइरहेको छ, जानकारी गराइदिनुहोस्। निश्चित रूपमा अब यो कोरोनाले नेपाललाई मात्र होइन, विश्वलाई नै आक्रान्त पारेको हो, यसमा कुनै शङ्कै भएन। र त्यो कोरोनाको कारणले गर्दाखेरि हामी झन् ब्याङ्किङ सेक्टर, अब हजुरलाई जानकारी छ, ब्याङ्किङ सेक्टर भनेको अत्यावश्यक सेवा उपलब्ध गराउने सेक्टर हो। र कोरोना भनेर हामी ब्याङ्कमा काम गर्ने साथीहरू घरमा बस्नु सक्ने अवस्था रहेन, किनभने हामीले अत्यावश्यक सेवामा काम गरिसकेपछि चाहिँ हामी त्यो बेलामा सेवा दिन भनेर तत्पर हुनुपर्छ। त्यसै क्रममा कृषि विकास ब्याङ्कले कोरोनाको जब नेपाल सरकारले तपाईँको 11 गतेदेखि लकडाउनहरू गरे, लकडाउनका विभिन्न चरणहरू पनि कृषि विकास ब्याङ्कले आफ्ना पूर्वदेखि पश्चिम महाकालीसम्मका जति पनि शाखाहरू छ ती शाखाहरूमा सीमित व्यक्तिबाट सीमित कारोबार गर्नु भन्ने निर्देशन गर्यो। र त्यो निर्देशनमा बजी हाम्रा साथीहरूले जहाँ पनि पब्लिकलाई सुविधा दिइरहेको यहाँलाई म जानकारी गराउँछु। हजुर, जस्तै यहाँले भन्नुभयो कि यो कोरोना कहरकै बिचमा पनि यहाँहरूले जुन सर्वसाधारणलाई ग्राहकहरूलाई सेवा सुविधाहरू दिइरहेका छौँ भनेर भन्नुभयो। यसै बिचमा पनि पछिल्लो समयमा कृषि विकास ब्याङ्क चाहिँ प्रविधिमा अलिकति अग्रसर भएको हो कि जस्तो पनि देखिन्छ। यसै बिचमा यहाँहरूले जुन अनलाइन मार्फत खाता खोल्ने सुविधा पनि ल्याउनु भएको छ, यस विषयमा जानकारी गराइदिनुहोस्। कोभिडले टेन्टेटिभ हजुरको जब मान्छेहरू लकडाउन भए, घरमा बसे, त्यति बेलाको अवस्थामा अब डिजिटल उपकरणहरू चाहिँ युज गर्नुपर्छ भन्ने किसिमका मेन्टालिटीहरू डेभलप भयो। र त्यो आवश्यकता पनि भयो। तपाईँको एउटा टेलिफोनको रिचार्ज गर्न पनि पसल बन्द भएको अवस्था थियो। यदि तपाईँसँग स्मार्ट ब्याङ्किङ सर्भिस छैन भने तपाईँले त्यो सुविधा उपलब्ध गर्न पाउनुहुन्थेन। त्यसले गर्दाखेरि चाहिँ यो डिजिटल उपकरणहरू चाहिँ अब हामीले प्रयोग गर्नैपर्छ। अब ब्याङ्कमै नगएर कतिपय सेवाहरू चाहिँ हामीले घरबाटै उपलब्ध गर्न सकिन्छ भन्ने किसिमको सोच डेभलप भइसँगसँगै हामीले पनि एउटा किसिमको सोच के तयार गऱ्यौँ भने अब कृषि विकास ब्याङ्कमा खाता खोल्नलाई चाहिँ ब्याङ्कै हातभित्र आउन नपरोस्। जहाँबाट जसरी पनि जहिले पनि र अहिले पनि बाट चाहिँ एउटा नारा हामीले सोच्यौँ। त्यो नारा अन्तर्गत हामीले अनलाइन मार्फत खाता खोल्ने सुविधा प्रदान गर्दाखेरि हाम्रा सेवाग्राहीहरूलाई अझ धेरै हामीले सुविधाहरू प्रदान गर्न सक्छौँ भन्ने सोचको आधारमा हामीले यसलाई यो कोभिडकै बिचमा हाम्रा साथीहरू, हाम्रा टिमहरू, हाम्रा उच्च व्यवस्थापनहरूले विशेष किसिमको चाहिँ होइन यो यति बेला गर्नुपर्छ, यो गर्दाखेरि आम पब्लिक जो ब्याङ्कमा आउन सकिरहेको छैन उनीहरूलाई भोलिको दिनमा पैसा जम्मा गर्नदेखि लिएर अरू कुरादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ उनीहरूलाई सहज हुन्छ भन्ने एउटा सोच भइसकेपछि हामीले हजुरको 2077 साल 3 महिना 5 गते यसको विधिवत रूपमा यस ब्याङ्कका सञ्चालक समितिका अध्यक्षज्यू श्री लक्ष्मी प्रपन्न निरौला सर र हाम्रो ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सर अनिल कुमार उपाध्यायज्यू सरबाट चाहिँ संयुक्त रूपमा यसको समुद्घाटन गऱ्यौँ। र त्यो समुद्घाटन भइसकेपछि अहिले हामी परीक्षणको फेजमा छौँ र अहिलेसम्म हामीले जुन काम गरिरहेका छौँ यसको फिडब्याक अत्यन्त राम्रो आएको छ।
जस्तै यहाँहरूले यो कोरोना कहरकै बिचमा जुन यसलाई यो कोरोना कहरलाई नै मध्यनजर गरेर जुन जस्तो पनि परिस्थितिमा पनि यो अनलाइनबाट जुन खाता खोल्न सकिन्छ भन्ने किसिमले यहाँहरूले यो सञ्चालनमा ल्याउनु भयो। यो सञ्चालनमा आइसकेपछि जुन यसको प्रतिक्रिया जुन पाउनुभएको अहिलेसम्मका जुन खाताहरू कति खोलिए अनलाइन मार्फत यस विषयमा पनि जानकारी गराइदिनुहोस्। यहाँले एकदम सान्दर्भिक कुरा सोध्नुभयो मलाई, किनभने चाहिँ यो भर्खर प्रोग्राम लन्च गरेको हुनाले हामीलाई अहिले यति किसिमका फिडब्याकहरू विशेष गरेर हजुरको कुवेतमा काम गर्ने साथीहरू, इजरायलमा काम गर्ने साथीहरू, क्यानाडाका साथीहरूले धेरै चाहिँ नेपाली साथीहरू जो बाहिर विदेशमा काम गरिराख्नु भएको अवस्थामा हुनुहुन्छ या चाहिँ उहाँहरू अहिले त्यहाँ काम गरिराख्नु भएको छ या बसिरहेको अवस्था छ, उहाँहरूको साथीबाट यो सर के हो, यसको प्रोसिडियर के हो, यो कसले खोल्न सक्छ, यो भोलिको दिनमा हामीले पैसा जम्मा गरेको जानकारी हामीले कसरी पाउँछौँ भन्ने यावत प्रश्नहरू मसँग राख्नुभयो। र यसै बिचमा चाहिँ हामीले टेन्टेटिभ एक हप्ताकै क्रममा पनि हाम्रो टेन्टेटिभ चाहिँ 126वटा एकाउन्ट ओपन भइसकेको छ भने अरू हाम्रो प्रोसेसिङमा 168वटा चाहिँ हाम्रो प्रोसेसिङमा रहेको छ हैन। र केही कुराहरू चाहिँ तपाईँको इन्कम्प्लिट पनि भएको, अब केही एकाउन्ट होल्डरहरूले जसले खाता खोल्न इन्ट्रेस्टेड हुनुहुन्थ्यो उहाँहरूको चाहिँ केही डकुमेन्ट नपुगेर इन्कम्प्लिट पनि भएको छ। यी सबै तरिकाले गर्दाखेरि निश्चित रूपमा हामी धेरै नै उत्साहित छौँ र हामीलाई धेरै ग्राहकले यसप्रति चासो राख्नु भएको हुनाले र यसले चाहिँ हामी चाहिँ धेरै उत्साहित छौँ र भोलिका दिनमा हामी यसलाई अझ ग्राहकको अझ उहाँहरूको आवश्यकता, उहाँहरूले दिएको फिडब्याकलाई लिएर अझ यसलाई अझ परिमार्जन गरेर जाने हाम्रो लक्ष्य रहेको छ। कतिपय डकुमेन्टहरू नपुगेको कारणले गर्दा रिजेक्टेड पनि भयो भनेर भन्नुभयो। जुन कस्तो अवस्थामा चाहिँ रिजेक्टेड हुन्छ यो अनलाइन खातामा? जनरली हजुरको खाता खोल्नलाई चाहिने डकुमेन्टहरू हामीले जुन त्यहाँ यो कुरा खाता खोल्नलाई चाहिन्छ भन्छ, जस्तो हजुरको चाहिँ ती डकुमेन्टहरूमा चाहिँ यदि तलमाथि भएको खण्डमा त्यसलाई चाहिँ हामीले इन्कम्प्लिटमा राख्छौँ र त्यसपछि हामीले तुरन्त जसले खाता खोल्नलाई अनुरोध गर्नुभएको छ, जसले हामीलाई चाहिँ हाम्रो वेबसाइटमा चाहिँ अपलोड गर्नुभएको छ उहाँले तुरन्त हामीले एउटा मेसेज पठाउँछौँ, तपाईँको यो डकुमेन्टहरू इन्कम्प्लिट भएको हुनाले तपाईँ यो डकुमेन्ट कम्प्लिट गर्नुहोस्, देन आफ्टर तपाईँको एकाउन्ट चाहिँ ओपन हुन्छ भनेर इन्फर्मेसन पठाउँछौँ। र यी यस्तै कुराहरू जुन डकुमेन्टको कारणले गर्दा चाहिँ इन्कम्प्लिट भएको जस्तो मैले बुझेको विषय चाहिँ त्यही हो। जस्तै पछिल्लो समयमा अन्य ब्याङ्कहरूले पनि यो अनलाइन मार्फत खाता खोल्न सक्ने व्यवस्था मिलाएका छन् भने यसै बिचमा पनि जुन कृषि विकास ब्याङ्क पनि थपिएको छ। जुन कृषि विकास ब्याङ्कले यो खाता खोल्नुमा जुन टार्गेट गरेको लक्षित वर्ग चाहिँ को हो? कृषि विकास ब्याङ्कले टेन्टेटिभ टार्गेट गरेको लक्षित वर्गलाई चाहिँ विशेष गरेर कृषि विकास ब्याङ्कको कस्टमा हामीले जति यङ जेनेरेसनहरूलाई कृषि विकास ब्याङ्कभित्र इन्ट्रान्स गर्नुपर्छ त्यो विविध कारणले हामीले गर्न नसकेको अवस्था हो, त्यसलाई स्वीकार गर्नलाई म अप्ठ्यारो लाग्दैन। र विशेष गरेर अहिले हामीले टार्गेट ग्रुप भनेर हजुरको युवा युवतीहरू, कलेजका युवा युवतीहरूलाई हामीले फर्स्ट टार्गेटमा राखेका छौँ। त्यसपछि गएर हजुरको नेपालबाट बाहिर गएर विदेशमा काम गर्ने कामदार साथीहरू जो त्यहाँ कमाउनुहुन्छ, उहाँले बेला बेलामा पैसा पठाउनुहुन्छ, ती साथीहरूलाई दोस्रो टार्गेटमा राखेका छौँ। तेस्रो टार्गेटमा हामीले हजुरको एनआरआईहरूलाई पनि राखेका छौँ। र चौथो टार्गेटमा चाहिँ त्यस्तो समुदाय जो ब्याङ्कभित्र आउन सक्दैन, जस्तो अपाङ्ग साथीहरू हुनुहुन्छ जो ब्याङ्कभित्र आउन सक्नु हुँदैन भने उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ घरबाटै बसेर खाता खोल्नुहोस्, पैसा जम्मा गर्नुहोस् भन्ने कुरा सजिलो होस् भन्ने हिसाबले यी टार्गेट ग्रुपमा यसरी हामीले यी साथीहरूलाई राखेर बढाएको छौँ। र यसमा प्रविधि मैत्री ग्राहक यो 21 सेन्चुरी भनेको प्रविधि मैत्री हो, ग्राहकहरू धेरै भइसकेको अवस्थामा छ। र प्रविधि मैत्री ग्राहकलाई किन ब्याङ्कमा आएर हजुरको टाइम खर्च गर्ने, घरबाटै कतिपय कुराहरू फन्ड ट्रान्सफरदेखि लिएर तपाईँको एकाउन्ट खोल्नेदेखि लिएर विभिन्न विद्युतीय सुविधाहरू हामीसँग भएको हुनाले त्यो सुविधा उपयोग गर्नुहोस्। र त्यो सुविधा उपयोग गर्नलाई पहिलो कुरा के भन्छ चाहिँ कृषि विकास ब्याङ्कमा एकाउन्ट हुनुपर्छ। र एकाउन्ट पनि खोल्न हिजोको दिनमा कृषि विकास ब्याङ्क एकाउन्ट खोल्न कृषि विकास ब्याङ्कै हाताभित्र आउनुपर्ने थियो भने आज हामीले एउटा यस्तो सुविधा ल्याइरहेछौँ जसले गर्दा चाहिँ कृषि विकास ब्याङ्कमा नगइकन नै यो सुविधा हामीले चाहिँ हाम्रो सेवाग्राहीहरूले प्राप्त गर्न सक्नुहुन्छ। र एउटा गर्वको विषय चाहिँ के छ भने चाहिँ अहिले टेन्टेटिभ 27वटा वाणिज्य ब्याङ्कहरूमध्येमा हजुरको अरू प्राइभेट ब्याङ्कहरूले चाहिँ यो सुविधा ल्याइराखेकै अवस्था भए तापनि गभर्मेन्ट ब्याङ्कको हकमा चाहिँ यो सुविधालाई चाहिँ इन्ट्रोड्युस गर्ने र सेवाग्राहीमा पुगाउने हामी पाइनियर भएको भन्ने मलाई लाग्दछ।
जस्तै यहाँले भनिसक्नुभयो कि अरू ब्याङ्कहरूको मध्ये जुन कृषि विकास ब्याङ्कले यो अनलाइन मार्फत खाता खोल्ने सुविधा ल्याइरहँदाखेरि यसलाई चाहिँ यहाँहरू एउटा पाइलटको रूपमा लिन चाहनुहुन्छ र अनलाइन मार्फत खाता खोल्ने सुविधा ल्याउनको लागि जुन आवश्यक पर्ने कतिपयलाई त यो जुन कृषि विकास ब्याङ्कमा अनलाइन मार्फत खाता खोल्न सकिन्छ भन्ने पनि थाहा नहुन सक्छ। जुन ग्रामीण भेगमा रहनुभएका कृषक लगायत यहाँहरूले जुन जुन वर्गलाई लक्षित गरेर ल्याउनु भएको छ उहाँहरूलाई थाहा नहुन सक्छ। यस विषयमा जुन उहाँहरूलाई ल्याउनु पर्ने यदि यो कार्यक्रम हेरेर उहाँहरूले अनलाइन मार्फत खाता खोल्न चाहनुभयो भनेदेखि चाहिँ आवश्यक पर्ने आवश्यक सामग्रीहरू चाहिँ के रहेको छ, जुन डकुमेन्टहरू चाहिँ? अब ग्राहकको वर्गमा हजुरको चाहिँ विशेष गरेर ग्राहकसँग चाहिँ पहिला चाहिँ अब एउटा हजुरको त्यो इन्स्ट्रुमेन्ट हुनु पऱ्यो, ल्यापटप होइन, या चाहिँ हजुरको मोबाइल या ट्याब, त्यो इन्स्ट्रुमेन्ट हुनु पऱ्यो। त्यहाँ अनलाइनको सुविधा हुनु पऱ्यो फर्स्टमा है। त्यसपछि ग्राहकले त्यो भइसकेपछि दोस्रो ग्राहकलाई खाता खोल्न चाहिने आफ्नो उसको फोटो, उसको परिचय पत्र, उसको चाहिँ आइडेन्टिफाई, जस्तो जस्ट लाइक सिटिजनसिप, ड्राइभिङ लाइसेन्स होइन, त्यो एउटा परिचय पत्र हुनु पऱ्यो। त्यसपछि गइसकेपछि तपाईँको अनि दुईवटा भइहाल्यो। त्यसपछि गएर तपाईँको तेस्रो कुरामा चाहिँ उहाँलाई चाहिँ त्यसको बारेमा अलिकति जानकारी हुनु पऱ्यो। उहाँले के गर्नु पऱ्यो भने पहिला कृषि विकास ब्याङ्कको वेबसाइटमा जानु पऱ्यो। वेबसाइटमा गइसकेपछि त्यहाँ वेबसाइट खोल्नुहुन्छ, सर्च गर्नुहुन्छ, सर्च गरेपछि अनलाइन एकाउन्ट भन्ने आउँछ, के अरे एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेर। त्यसपछि उहाँले त्यहाँ गएर सर्च गर्ने। त्यसपछि उसले त्यहाँ माग्छ, केही कुराहरू माग्छ, आफ्नो नाम र हजुरको डेट अफ बर्थ इन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि त्यो इन्ट्री भइसकेपछि उहाँलाई सोध्छ तिम्रो खाता छ त कृषि विकास ब्याङ्कमा? यदि खाता छैन भन्नुहुन्छ भनेपछि त्यसपछि त्यहाँ एउटा सरलीकृत तपाईँको केवाइसी फर्म आउँछ। सरलीकृत केवाइसी फर्ममा उहाँको आफ्नो जुन व्यक्तिगत इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसनहरू हालिसकेपछि अनि एक्चुअली इन्फर्मेसन हालिसकेपछि पनि उहाँले कन्फर्मेसन गर्नलाई चाहिँ त्यो टेलिफोन नम्बर हाल्नुहुन्छ। टेलिफोन नम्बर हालिसकेपछि उहाँको टेलिफोन नम्बर र इमेलमा चाहिँ हामीले त्यही व्यक्ति हो कि होइन भनेर चाहिँ हामीले ओटिपी अन टाइम पासवर्ड पठाउँछौँ। उहाँले त्यो अन टाइम पासवर्ड प्राप्त गरिसक्नु भएपछि यो कन्फर्म हुन्छ। त्यसपछि उहाँले कन्फर्मेसन गर्नलाई एक्चुअली सरलाई हेर्नुहुन्छ आफूले भरेको डकुमेन्टहरू ठिक छ कि छैन, देन आफ्टर उहाँले कन्फर्मेसन गर्नुहुन्छ। यो भयो ग्राहकको पार्ट। त्यसपछि ग्राहकले त्यति गरिसकेपछि अब हाम्रो ब्याङ्कको पार्ट, यसलाई चाहिँ अहिले हाम्रो ब्याङ्कले चाहिँ कसरी गरेछ भने पहिला चाहिँ बजार तथा शाखा व्यवस्थापन विभागले चाहिँ त्यसलाई ह्यान्डल गर्ने। त्यो विभागमा आउँछ। विभागमा मेरो एउटा डेस्क छ, त्यो डेस्कका साथीहरूले हेर्नुहुन्छ। त्यो हेरिसकेपछि त्यसमा उहाँले अपलोड गरेको डकुमेन्टहरू नेपालको कानुन नियमनकारी निकाय अनुसार चाहिँ राष्ट्र ब्याङ्कले हामीलाई जुन चाहिँ एउटा खाता खोल्नलाई यो डकुमेन्टहरू लिनुपर्ने छ यो भन्ने कुराहरू जुन छ ती कुराहरू यदि चाहिँ तपाईँको कम्प्लिट छ भने हामी चेक गर्दै जान्छौँ। त्यसपछि उहाँको खाता खोल्नलाई चाहिँ हामीले त्यसपछि बल्ल चाहिँ अनि हामीले हाम्रो जुन सिस्टम छ त्यो सिस्टममा हामी हिट गर्छौँ। त्यो सिस्टममा हिट गरेपछि त्यहाँबाट खाता ओपन हुन्छ। त्यसपछि हामीले के गर्छौँ भनेपछि हजुरको सम्बन्धित क्लाइन्टलाई पनि हामी के भन्छौँ, तिम्रो कङ्ग्रेचुलेसन यो एकाउन्ट विल बी ओपन होइन, यो एकाउन्ट नम्बर ड्यास यो एकाउन्ट नेम इज कन्ट्याक्ट फलाना ब्रान्च भन्छौँ। एउटा मेसेज हामीले उहाँलाई पठाउँछौँ क्लाइन्टलाई। अर्को चाहिँ जस्तो मेरो क्लाइन्टले मेरो ग्राहकले चाहिँ हजुरको यदि म बानेश्वरमा खाता खोल्छु भनेर भन्नुभएको छ भने अर्को मेसेज मेरो बानेश्वर ब्रान्चमा पनि जान्छ। मिस्टर फलानाले चाहिँ यसरी खाता खोल्नुभएको छ, त्यस कारण तपाईँको ब्रान्चमा खाता खोल्नुभएको छ, तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नु होला भनेर भन्छौँ। यसरी एकातिर ग्राहकलाई पनि हामी मेसेज पठाउँछौँ, उतातिर हाम्रो ब्रान्चलाई पनि मेसेज पठाउँछौँ र हाम्रो ब्रान्चले कन्ट्याक्ट गर्छ। त्यसपछि अगाडि कार्यक्रमहरू बढ्दछ। जस्तै यहाँले भन्नुभयो कि जुन विभिन्न प्रोसेसहरू माध्यमबाट विभिन्न माध्यमहरूबाट चाहिँ यो इन्टरनेटको माध्यमबाट चाहिँ खाता खोल्न सकिन्छ। त्यसमा चाहिने आवश्यक जुन डकुमेन्टहरूको बारेमा पनि यहाँले जानकारी गराइसक्नु भएको छ भने जुन अहिले पछिल्लो समयमा सबै क्षेत्रमा यो इन्टरनेटको पहुँच त पुगेको छ, तर कतिपय ग्रामीण भेगहरूमा यो इन्टरनेटको पहुँच पुग्न नसकेको पछिल्लो समयमा कतिपय त्यो पाइन्छ पनि र कतिपयलाई कृषि विकास ब्याङ्कमा खाता खोल्न मन होला अनलाइन मार्फत, तर उहाँहरूसँग इन्टरनेट पहुँच छैन भने त उहाँहरू त यो जुन अनलाइनमा खाता खोल्न अनलाइन मार्फत खाता खोल्नबाट त वञ्चित हुनु भयो नि। यस विषयमा यहाँहरूले के एकदम हजुरले एकदम मनमा लागेको कुरा गर्नुभयो। यो भनेको हजुरहरूले कसरी बुझिदिनु पर्यो भने यो इन्ड होइन स्टार्टिङ हो। हामीले यो सुरु गरेका छौँ र यस्ता फिडब्याकहरू जस्तो हजुरहरू पत्रकार मार्फत
ग्राहक मार्फत आदरणीय अरू साथीहरू मार्फत जुन यस्ता फिडब्याकहरू आउँछ र भोलिका दिनमा हामीले अफलाइनबाट पनि यो काम गर्न सक्ने व्यवस्था गर्न सकिन्छ कि भन्ने सोच हामीले बनाएका छौँ। अब अहिले गर्व भएको कुरालाई म धेरै कुरा नगरौँ, तर यस्ता फिडब्याकहरू हामीले खोजेकै पनि हो। किनभने मैले अघि पनि हजुरलाई निवेदन गरिसकेँ, यो भनेको इन्ड होइन, यो भनेको स्टार्ट हो। हामीले स्टार्ट गरेछौँ। अब यो काम गर्ने क्रममा कहाँ ड्रब्याकहरू छ, कहाँ हामीले भोलिको दिनमा करेक्सनहरू गर्नुपर्छ, यी कुराहरू हामी समयअनुसार आफूलाई समय सापेक्ष ढाल्दै जान्छौँ। र हाम्रो इच्छा चाहिँ के छ, हजुरलाई जानकारी होला, कृषि विकास ब्याङ्क भनेको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। घर आँगनको ब्याङ्क भनेको हामी नेपालको 77 जिल्लामा हाम्रो उपस्थिति छ र हामी वास्तवमा यो अनलाइन सेवाबाट चाहिँ के भने हामीलाई के लाग्छ भने अहिले प्रत्येक घरमा मोबाइल छ। कमसेकम त्यही तपाईँ हाम्रो घर आँगनको ब्याङ्क भन्ने नारालाई पनि अब त वास्तवमा हामीले घर आँगनमा पुगायौँ। यदि त्यो सेवा यो घर आँगनबाटै तपाईँ प्रयोग गर्न पाउनुहुन्छ है भनेर एउटा किसिमको हामी म्यासेज पनि दिन सक्छौँ भन्ने लागेको छ। र आगामी दिनमा हामीले मलाई लाग्छ यही कुरामा हामी अझ थप सुधार गर्दै अझै परिमार्जन गर्दै अझै सजिलो हुने कसरी हुन्छ त्यो कुरामा हामी लाग्छौँ। त्यसमा हजुरहरू ढुक्क भयो हुन्छ र अब यस्तो फिडब्याकहरू बेला बेलामा हजुरहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ भन्ने आशा पनि राखेको। जस्तै यो त भयो जुन इन्टरनेट पहुँच नभएका ठाउँबाट कसरी अब त्यो विषयमा कृषि विकास ब्याङ्कले के गर्दैछ भन्ने विषयमा रहेको कुराकानी भनेदेखि अब जति पनि यो पछिल्लो समयमा अरू ब्याङ्कहरूले पनि अनलाइन मार्फत खाता खोल्ने व्यवस्था मिलाएका छन् भने त्यसैको सेरोफेरोमा रहेर त्यसैको यो लकडाउनकै बिचमा यो कोरोना कहरकै बिचमा पुनः जुन फेरि पनि कृषि विकास ब्याङ्कले यो अनलाइन मार्फत खाता खोल्ने व्यवस्था मिलायो। अन्य ब्याङ्कमा खाता नखोलेर होइन कृषि विकास ब्याङ्कलाई जनताले रोज्ने किन, के छन् महत्त्व, के छ सेवा सुविधा? कृषि विकास ब्याङ्क भनेको तपाईँको अहिले हामी 53-54 वर्षमा पढिराखेको ब्याङ्क हो। 2024 साल माघ 7 गते यसको विधिवत उद्घाटन भएको हो होइन। त्यति बेला हामी डेभलपमेन्ट ब्याङ्कको रूपमा नेपाल सरकारको लाइन एजेन्सीको रूपमा काम गरेर अगाडि बढिरहेको हो। समय परिस्थिति कालखण्डले गर्दाखेरि हामी क वर्गको ब्याङ्कमा रूपान्तरण भएको हो र आजको मितिमा कृषि विकास ब्याङ्कसँग 27वटा ब्याङ्कले दिने फेसिलिटी हामीसँग अहिले छ। हामी कृषिलाई नछोड्ने, अरूलाई जोड्ने। हाम्रो ब्याकबोन डेफिनेटली हामी कृषि हो, त्यसमा कुनै नै छैन। तर हामी कस्तो कृषकको कल्पना गरेका छौँ या कस्तो पब्लिकको कल्पना गरेका छ भने हाम्रो कृषकले तपाईँको चाहिँ भोलि दुध बेचेको पैसा पनि उसले मोबाइलबाट ट्रान्सफर गरोस्। यो भन्नको अर्थ के भने विद्युतीय उपकरणहरूको प्रयोग गरोस्। त्यसकारण हामी एग्रेसिभ रूपमा यसमा लागिरहेछौँ। हाम्रो उच्च व्यवस्थापनले यसमा विशेष ध्यान दिएर ल यसरी जानुपर्छ भन्ने एउटा स्पष्ट गाइडलाइन दिनुभएको छ, जसले गर्दा चाहिँ कृषि विकास ब्याङ्क भनेको जनताको मनमा बसेको ब्याङ्क हो। खालि हामीले जनतालाई के बुझाउनु जरुरी छ, हामी कृषि मात्र होइन, अब तपाईँलाई हामीले सम्पूर्ण ब्याङ्किङ सुविधा दिन्छौँ। तपाईँहरूलाई हामी सम्पूर्ण ब्याङ्किङ सुविधा दिन्छौँ। तपाईँले चाहे सिफ्टका कुरा गर्नुहोस्, चाहे विद्युतीय उपकरणका कुरा गर्नुहोस्, चाहे QR कोडका कुरा गर्नुहोस्, चाहे ATM का कुरा गर्नुहोस्, यी सबै सुविधा तपाईँहरूलाई हामी दिन्छौँ भन्ने हामीले उहाँलाई जानकार गराउन आवश्यक छ। र त्यसैले गर्दाखेरि कृषि विकास ब्याङ्कलाई नेपाली जनताले धेरै माया गर्छ भन्ने कुरामा त कुनै शङ्का छ जस्तो मलाई लाग्दैन। हजुर, जस्तै यो खाता खोल्ने कुरामा पनि अब कुन खाता खोल्ने, के सम्बन्धमा खाता खोल्ने भन्ने एउटा यो अनलाइनबाट अहिले तत्कालको लागि हामीले 3 किसिमको एकाउन्ट खोल्न सक्ने व्यवस्था गरेका छौँ। एउटा हजुरको बचत खाता, अर्को चल्ती खाता र अर्को चाहिँ मुद्दती खाता। र यसमा अब हामीले अझ यो पहिले अघि हजुरहरूलाई निवेदन गरेँ, यो स्टार्टिङ हो, इन्डिङ होइन। यसमा हामीले थप अझ के सुविधा राख्न खोज्दैछौँ भने कृषि विकास ब्याङ्कले के कर्जाहरू उपलब्ध गराउँछ भन्ने कुरा पनि एउटा चाहिँ सानो क्युरी राख्ने विचार गरिरहेको छु। जस्तो कसैलाई अब त्यहाँ अनलाइन चला हाम्रो वेबसाइट खोल्नुभयो उहाँहरूले भनेपछि उहाँहरूलाई चाहिँ यसलाई के मलाई अब हजुरलाई भोलि होम लोन चाहिएला या कुनै केही लोन चाहिएला, त्यहाँ चाहिँ यसो हजुरले यसो लेख्नुभयो भने त्यो पनि हुने एउटा त्यो भयो। अर्को कुरा यसमा हामीले के गर्छ, जस्तो मुद्दती एकाउन्ट जुन खोलिन्छ नि, मुद्दती भनेको हजुर केही समय अवधिको लागि खोलिएको हुन्छ, 1 वर्ष 2 वर्ष। एकजना हाम्रो ग्राहक मुद्दती खोल्नुभयो, यहाँबाट उहाँ विदेश जानुभयो। अब विदेशमा बस्नु मुद्दती रिन्यू गर्नुपर्ने बेलामा त हजुरको उहाँको उपस्थिति हुनुपर्छ है। त्यस्तो बेलामा पनि उहाँले चाहिँ यही अनलाइनबाट चाहिँ मेसेज पठाएर मेरो मुद्दती म यसरी विदेश भएको हुनाले मेरो मुद्दती चाहिँ रिन्यू गरिदिनुहोस् भन्ने सेवा पनि उहाँलाई उपलब्ध गराउन सकिन्छ भन्ने जस्तो। यसमा विशेष गरेर एकाउन्ट चाहिँ 3वटै अहिले राखेका छौँ हामीले। र यो बाहेक एक्स्ट्रा जुन हजुरहरूलाई भने यी सुविधाहरू पनि हामीले चाहिँ यो अनलाइनबाट दिन खोजिरहेको अवस्था हो। जस्तै यहाँले भनिसक्नु भएको छ कि यसै बिचमा विभिन्न सेवा सुविधाहरू पनि दिइरहेका छौँ र दिने तयारीमा नै छौँ। यहाँहरू जुन अहिले यो अनलाइनलाई त एउटा बामे सर्दै गरेको बच्चा जस्तै गरेर लिन सकियो होइन। त्यसै गरी यहाँले भन्नुभयो कि कृषिलाई नछोड्ने, अरू कुरालाई जोड्ने,
हैन। यो स्लोगन भनिरहँदाखेरि यसै बिचमा पनि यहाँहरूले यो अनलाइन खाता सञ्चालनमा ल्याउनु भयो र सञ्चालन भइरहेको छ भनेपछि अब वाणिज्य ब्याङ्कले दिने सबै किसिमका सेवा सुविधाहरू कृषि विकास ब्याङ्कले पनि दिन्छ है भन्दा हुन्छ? मजाले यसमा हामी दावाका साथ हुन सक्छौँ। मैले अघि पनि हजुरलाई निवेदन गरिसकेँ, 27वटा ब्याङ्कमा उनीहरूले जुन जुन सुविधा दिन्छ ती सबै सुविधा हामी दिन्छौँ। फेरि हामीसँग एउटा मजाको कुरा के छ हजुरको भनेपछि, हजुरलाई यदि मुगु पैसा पठाउनु छ भने कालीमाटी गएर पैसा जम्मा गरेर हामी मुगुबाट भुक्तानी गर्छौँ। अझ यो बिचमा कोभिड भयो, न त योभन्दा अगाडि त हामीले एउटा अझ कस्तो राम्रो काम गरेको थियौँ भनेपछि हजुरहरू सबैलाई जानकारी भएको विषय हो। यो अब यो अनलाइनभन्दा अलिकति अब हामीले कामको हिसाबले मैले भने हिन्दुस्तानमा एउटा एक्सिस ब्याङ्क भन्ने छ हैन। हाम्रा धेरै नेपाली दाजुभाइहरू हिन्दुस्तानमा काम गर्न जान्छन् अनि हामी यो दसैँ तिहार चाडपर्वको बेलामा पत्रिका पढ्छौँ। पत्रिका पढ्दाखेरि कहाँ लुटियो, कहाँ लट्ठाएर के खुवाइदियो, सारा पैसा लुटियो भन्ने कुराहरू आउँछ। त्यो बिचमा हामीले के गरेको थियौँ भने एक्सिस ब्याङ्कसँग र कृषि विकास ब्याङ्क बिच दुईटाको हाम्रो एग्रिमेन्ट गरेको थियो। त्यहाँ कृषि विकास ब्याङ्क र एक्सिस ब्याङ्कमा रेबिटको तपाईँको एग्रिमेन्ट गरिसकेपछि सपोज कोही मान्छे दिल्ली गएर काम गरेछ, ऊ फर्किने बेला भयो भने चाहिँ उसले चाहिँ त्यहाँ गएर एक्सिस ब्याङ्कमा मलाई चाहिँ पैसा पठाउँछ, मेरो घर चाहिँ कालीकोटको कृषि विकास ब्याङ्कमा पैसा पठाउनु छ भनेर उहाँले एउटा फर्म भरेर गर्नुभयो भने त्यो पैसा उहाँको विशेषले कालीकोटमा प्राप्त गर्न सक्नुहुन्थ्यो है। यी कुराहरू हामी गर्दैछौँ। तर अब यो विश्व आक्रान्त भएको बेलामा कोभिडले गर्दा धेरै कुराहरू अब पछाडि हुनु पऱ्यो। तर कोभिडै सब भनेर अब तर्सेर बस्ने अवस्था पनि छैन जस्तो लाग्छ। सचेतना अपनाउँदै कोभिडलाई पनि सँगसँगै प्यारलली लिएर जानु र बिजनेस पनि प्यारलली लिएर जानुपर्छ भन्ने यो चाहिँ मेरो व्यक्तिगत मान्यता हो। हजुर, जस्तै यहाँले भन्नुभयो कि कुनै पनि वाणिज्य ब्याङ्कमा पाइने सुविधा चाहिँ अब कृषि विकास ब्याङ्कमा पनि पक्कै पाइन्छ भनेर भन्नुभयो। त्यो पनि चुस्त सेवा, यो कुरा सेवाग्राहीलाई थाहा छ? सेवाग्राहीलाई थाहा नहुने प्रश्नै भएन। तर के छ भनेपछि जति सेवाग्राहीलाई थाहा हुनुपर्ने त्यति थाहा नभएको हो। त्यसैको लागि हजुरको हामीले मार्केटिङ गरिरहेछौँ, हजुरको विभिन्न किसिमको बजारीकरणका बजार प्रबन्धनका कामहरू गरिरहेछौँ, हजुरहरूकै टेलिभिजन होइन, हजुरको जिङ्गल, त्यसपछि अरू कार्यक्रमहरू गरेर हामीले एवेरनेसहरू गराइरहेछौँ। कृषि विकास ब्याङ्क भनेको यो हो, कृषि विकास ब्याङ्कले यो सेवा उपलब्ध गराउँदछ, तपाईँहरूलाई यति मिनटमा प्रम्प्ट सर्भिसहरू दिन्छ, तपाईँलाई यदि आवश्यक छ भने हुन्छ। अर्को कुरा हजुरलाई म आज के निवेदन गर्छु भनेपछि अब हामी अब कमिङ यो फिजिकल इयरमा अब अहिले टेन्टेटिभ मानिस हताश भएको अवस्था छ, निराश भएको अवस्था छ होइन। विदेशबाट फर्किने साथीहरू पनि आउँदै हुनुहुन्छ, के गरौँ कसो गरौँ भन्ने अवस्थाहरू छ। यहाँका साथीहरू पनि अब भएको पैसा सिधेको अवस्था छ, के गरौँ कसो गरौँ भने उहाँ पनि एक किसिमको अन्यासको अवस्था छ। यो अवस्थामा पनि कृषि विकास ब्याङ्क उहाँ ती सबै साथीहरूको पछाडि छ। यदि उहाँहरूसँग सिप छ र उहाँलाई पुँजीको अभाव छ चाहिँ हामी हुन दिँदैन। आउनुहोस् कृषि विकास ब्याङ्कमा आउनुहोस्, हामी कृषि विकास ब्याङ्कले उहाँलाई के गर्न सकिन्छ हामी गर्न एकदम तयार छौँ। किनभने अब कृषकसँग मात्र होइन नेपाली जनतासँगै कृषि विकास ब्याङ्क छ भन्ने कुरा चाहिँ मेसेज बाहिर जानुपर्छ भन्ने हाम्रो सोच रहेको छ। जस्तै पछिल्लो समयमा यो कोरोनाको कारणले गर्दाखेरि सबै क्षेत्र प्रभावित भइरहँदाखेरि र यो देश लकडाउनमा गइसकेपछि त्योभन्दा अगाडि कतिपय जुन युवा दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किसक्नु भएको छ भने कतिपय आउँदै पनि हुनुहुन्छ र कतिपय आउने क्रममा पनि हुनुहुन्छ र यसको पछाडि उहाँहरूलाई अब ल आफ्नै देशमा बसेर केही गर्छु, कृषि क्षेत्रमा केही गर्छु है भन्दाखेरि कृषि विकास ब्याङ्क पूर्ण रूपमा उहाँहरूको पक्षमा छ। उहाँलाई हामी हटली वेलकम गर्छौँ। आउनुहोस्, तपाईँहरूको प्रोग्राम ल्याउनुहोस्, तरकारी लगाउनुहुन्छ भने त्यसमा हामी हेर्छौँ, बाख्रा पाल्नुहुन्छ त्यसमा हामी हेर्छौँ, होइन उद्योग धन्दा गर्नुहुन्छ भने त्यसमा हामी हेर्छौँ। त्यसमा हामी एकदम कृषि विकास ब्याङ्क उहाँलाई वेलकम गर्न आतुर छ। जस्तै यो जुन कृषि क्षेत्रमा चाहिँ कृषि विकास ब्याङ्कले दिएका पछिल्ला सेवा सुविधाहरू चाहिँ के रहेका छन् सर? टेन्टेटिभ कृषि क्षेत्रमा हाम्रो सुविधाहरू धेरै नै छ होइन। अब सरल कृषि कर्जादेखि लिएर तपाईँको अझ यो उसमा हजुरको के भन्छ भने चाहिँ यो अनुदानका कर्जाहरू छ। जस्तो महिलाहरूले काम गर्न चाहनुभयो भने 15 लाखसम्म हामी बिना धितो हामी कर्जाहरू दिइरहेका छौँ होइन। यी यावत कुराहरू छ। अब यी कुराहरूलाई अब विशेष गरेर अघि पनि भनियो, अहिले पनि गरियो, यताउता घुमाउँदाखेरि कोभिडै भन्ने कुरा आउँछ। जुन कोभिडले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले पब्लिकले पनि आउन नसकेको अवस्था र अब कतिको प्रोग्रामै बिग्रेको, कतिको अप्ठ्याराहरू भएको अवस्थाले हो। हामीले कृषिको क्षेत्रमा त अब 2024 सालदेखि कन्टिन्यू काम गरिरहेको हो। कृषि हाम्रो ब्याकबोन मैले अघि पनि भने र अब अहिले कृषि सँगसँगै हामी एउटा यस्तो ब्याङ्कको परिकल्पना गर्थ्यौँ जसमा चाहिँ हाम्रो ग्राहक तपाईँको कृषि विकास ब्याङ्कमा आइसकेपछि उसले सबै किसिमको सुविधा एकै थलोबाट पाओस्।
चाहे ग्यारेन्टीका कुरा गर्नुहोस्, चाहे एलसीका कुरा गर्नुहोस्, चाहे तपाईँको क्युआर कोडका कुरा गर्नुहोस्, चाहे तपाईँको फरेक्स एक्सचेन्जका कुराहरू गर्नुहोस्, सबै सुविधा दिने कृषि विकास ब्याङ्क आज तयार छ र त्यो सुविधा दिइ पनि रहेको छ हैन। अब यो हामीले दिएको सुविधामा अझै केही थप परिमार्जन गर्नुपर्ने, अझै केही गर्नुपर्छ भने त्यो फिडब्याकको अपेक्षा पनि हामी राख्दछौँ। हजुर, जस्तै मैले यसैमा यही कुरामा यहाँ जोड्न चाहेँ, जुन ग्राहकहरू चाहिँ जुन ऋण लिनु पर्दाखेरि चाहिँ सरकारी ब्याङ्कमा जाने तर निक्षेप सङ्कलन गर्न निजी ब्याङ्कमा जाने प्रवृत्ति हाबी छ भनिन्छ नि, किन होला सर? यस्तो छ, अब त्यसमा हजुर कस्तो छ भनेपछि हामीले जे गर्छौँ त्यही भन्छौँ है। अब अन्त हाम्रो अब प्राइभेट ब्याङ्क भनेको हाम्रो प्रतिस्पर्धी हो, प्रतिस्पर्धीलाई जहिले पनि सम्मानै गर्नुपर्छ भन्ने लाग्छ मलाई। यति हजुरले बुझ्यो भने चाहिँ हामी जे भन्छौँ त्यो गर्छौँ। अब अरूले भन्छन् एउटा गर्छन् एउटा, त्यो कुरामा अब यसमा म धेरै बोल्न चाहेन होइन। तर म यति भन्छु कि हामी जे बोल्छौँ त्यो गर्छौँ, त्यति हो। हजुर, जस्तै यो कुनै पनि व्यक्तिले यदि नन फर्मिङ लोन चाहनुभयो भनेदेखि चाहिँ त्यसको अवस्था के छ सर अहिले? यसमा अब उहाँले के लिने त? उहाँले अब जस्तो हामीसँग तपाईँको 40-42वटा त्यस्ता प्रोडक्टहरू छन्, कर्जाका प्रोडक्टहरू। यहाँ पनि त हजुरको त जस्तो अब उहाँले घर बनाउन कर्जा लिने हो कि, ल्यान्ड खरिद गर्न कर्जा लिने हो कि, व्यापार गर्न कर्जा लिने हो कि, या चाहिँ कहिले कहिले ऐसो पैसो चलाउनलाई ओभरड्राफ्ट भन्ने हुन्छ, त्यो चाहिँ कुनै पनि शीर्षक हुँदैन, त्यो उहाँको त्यो इन्कम स्रोत हेरेर दिन्छौँ, त्यो लिने हो कि। हामीसँग सबै कुरा छ, घर बनाउनेदेखि लिएर पसल खोल्नेदेखि लिएर उपभोग्य कर्जादेखि लिएर हजुरको कार किन्नेदेखि लिएर होइन। हजुरको खालि के छ नि, स्किम के हो त हजुरहरूको होइन, हजुरको निड के हो? यदि त्यो हजुरहरूको निड लिएर हजुरहरू यहाँ हाम्रो ब्याङ्कमा पाल्नुभयो भने हाम्रो ब्याङ्कका हाम्रा म्यानेजर साहबहरूले हामीहरूले तुरुन्त उहाँलाई इन्टरटेन गरेर एक किसिमको लजिकल एन्डमा हामी पुगाउँछौँ। जस्तै केही समय अगाडि चाहिँ कृषि विकास ब्याङ्कको कार्य सम्पादन त्यति चुस्त दुरुस्त छैन भन्ने गुनासोहरू पनि आइरहन्थे र पछिल्लो समयमा सानो ऋणको लागि पनि जुन अलिकति केही समय पहिला सानो ऋणका लागि पनि महिनौसम्म झुलाइन्छ भन्ने एउटा गुनासोहरू सेवाग्राहीहरूबाट आइ नै रहन्थ्यो भने पछिल्लो समयमा यो जुन सेवाग्राहीहरूलाई चाहिँ के कसरी सेवा सुविधाहरू दिइराख्नु भएको छ? होइन, त्यस्तो अब यस्तो हो, त्यसमा हजुरले भने जस्तो होइन। अब कस्तो हुन्छ भनेपछि हाम्रो ब्रान्चहरूले जहाँ पनि यदि डकुमेन्ट मिल्छ, डकुमेन्ट कम्प्लिट छ भनेपछि मलाई लाग्छ विदिन 7 days भित्र कर्जाहरू प्रवाह गरिरहेको अवस्थै छ। अब कहिले डकुमेन्टै मिल्दैन तपाईँको, अब हाम्रा नर्म्स अनुसार चाहिँ तपाईँ लिनुपर्ने कोलेक्टरहरू त्यो नर्म्स अनुसार हुँदैन, त्यस्तो अवस्था मात्र हो। नत्र अदरवाइज त्यो कर्जामा हाम्रो साथीहरूले त्यो मलाई लाग्छ 7 days इन्टरटेन गरेर उहाँहरूलाई एउटा उसमा उहाँहरूको आवश्यकता अनुसार चाहिँ कर्जा प्रवाह गरिराखेको म बुझ्दछु। त्यस्तो फेरि आउँदैन। त्यसको लागि पनि अब हजुरको हाम्रो विभिन्न यहाँ विभागहरू छ, निकायहरू छ, हामीले मोनिटरिङहरू गरिरहेको छौँ होइन। त्यस्ता गारा सारा त्यस्ता उजुरी सुजुरी आएको हाम्रो जानकारीमा छैन। जस्तै मैले यो जुन यहाँले अलिकति अगाडि कृषिलाई नछोड्ने कुरा गरिरहँदाखेरि यहाँहरूको स्लोगन बनिरहँदाखेरि कोरोनापछि अर्थतन्त्र उकास्ने नै कृषि क्षेत्र नै हो भनेर भनिएको छ। सरकारले कृषिमा करको नीति चाहिँ कस्तो खालको बनाउनुपर्छ र कर नीतिमा चाहिँ कृषि विकास ब्याङ्क के कसरी काम गरिरहेको छ? यस्तो हो, अब कोरोनापछि अहिले टेन्टेटिभ चारैतिर के छ भने चाहिँ अब त्यो कहीँ नभए 4 देखि 5 लाख मान्छेहरू चाहिँ उताबाट हजुरको बाहिरबाट आउँछ, ती मान्छेहरूलाई कहाँ एडजस्ट गर्ने भन्ने कुराहरू भइरहेको छ। अहिले पनि कृषि अब हाम्रो उद्योग धन्दाहरू त्यति फस्टाइ नसकेको अवस्थामा हामीसँग के उपाय छ भने कृषि नै हो र कृषि पनि अहिलेसम्म आजको मितिसम्म पनि हामी परम्परागत रूपमै कृषि गरिरहेको र अहिले पनि हाम्रो कृषि मोडर्नाइज नभएको हुनाले कृषिलाई मोडर्नाइज गर्नुपर्छ भन्ने कुरा म त शङ्कै रहेन। अब ती शङ्का नरहेपछि अब गभर्मेन्ट, अब यो करका कुराहरू चाहिँ अब गभर्मेन्टका कुराहरू भयो होइन। गभर्मेन्टले अलिकति कृषकमा काम गर्ने साथीहरूलाई एउटा किसिमको फेसिलिटीहरू दिनु पर्यो, उनीहरूलाई अब अलिकति सफ्ट लोनहरूका कुराहरू गर्नु पर्यो। यो बारेमा कृषि विकास ब्याङ्कले विशेष गरेर अब हामीले हाम्रो तालुकाला मन्त्रालयहरूसँग पनि हाम्रा उच्च पदस्थ सरहरूले चाहिँ डिस्कसहरू गरिराख्नु भएको छ होइन। र सायद मलाई के लाग्छ भने अब यो कमिङ इयरको अब यो फिजिकल इयर त सिद्धिन लाग्यो, अब कमिङ इयरको उसमा चाहिँ हजुरको ती सबै कुराहरू समेटेर सरल सहज तरिकाले कृषकले चाहिँ आफूले खोजेको चाहे बलखातका कुरा गर्नुहोस्, चाहे बिउका कुरा गर्नुहोस्, यी सबै कुराहरू पाउने वातावरण बन्छ र त्यो वातावरण यदि बनेको खण्डमा कृषि विकास ब्याङ्कले कहाँनिर हस्टेम हैसियत गर्ने कृषि विकास ब्याङ्क तयार छ। जस्तै मैले अलिकति अगाडि फर्केर कुरा गर्न चाहेँ, यो जुन पछिल्लो समयमा जुन यो अनलाइन
सिस्टम जुन अनलाइन मार्फत खाता खोल्न मिल्ने एउटा सिस्टम ल्याइरहँदाखेरि जुन केही समय पहिला कृषि विकास ब्याङ्कमा पनि एउटा समयमा चाहिँ सिस्टम ह्याकिङ गरिएको विषयमा चर्चा रहेको थियो र जुन कृषि विकास ब्याङ्ककै कर्मचारीहरूबाटै त्यस्तो खालको प्रवृत्ति भयो भन्ने कुराहरू आइरहेको थियो। जुन एउटा यो त्रास यो अनलाइन मार्फत खाता खोल्दा त्यस्तो खालको त्रास हुने सम्भावना छ कि छैन? एकदम हजुरले सन्दर्भ क्वेसन सोध्नुभयो। पहिला कुरा त त्यो कृषि विकास ब्याङ्कको त्यो सिस्टम ह्याकिङ होइन, त्यो हजुरले सच्याउनु पऱ्यो। हाम्रा कर्मचारीको केही ल्याप्सेसको कारणले त्यो घटना हुन गएको, त्यो क्लियर हुनुहोस्। दोस्रो कुरा चाहिँ के छ भने अहिले हामीले यो अनलाइन एकाउन्टमा चाहिँ मैले अघि पनि हजुरलाई निवेदन गरिसकेको छु। हामीले पहिला एउटा सिस्टम डेभलप गरेको छ जुन सिस्टम हाम्रो मेन सिस्टमसँग चाहिँ एट्याच हुँदैन। त्यो सिस्टममा हाम्रो ग्राहकले हजुरको चाहिँ उ गर्छ, त्यहाँ इन्ट्री गर्छ। त्यो इन्ट्री गरिसकेपछि हामीले सबै कुरा हेरिसकेपछि जब ओके छ सबै कुरा एभ्रिथिङ इज राइट भनेपछि अनि देन आफ्टर हामीले हाम्रो मेन सिस्टममा हिट गरेर एकाउन्ट अपरेसन गर्छौँ। यसमा ढुक्क र सुरक्षित साथ साथीहरूलाई खाता खोल्न या आदरणीय ग्राहकलाई खाता खोल्नलाई म विनम्रतापूर्वक अनुरोध गरिरहेको छु। जस्तै यो कृषि विकास ब्याङ्क पनि केही समय पहिला कनेक्ट आइपिएस ई पेमेन्ट प्रणालीमा गएको थियो। यसको प्रभावकारिता चाहिँ के रहेको छ? कनेक्ट आइपिएसको एकदम राम्रो छ, राम्रो छ, चलिरहेछ, गरिरहेछन्। अहिले टेन्टेटिभ पहिला हामी अरू पनि उपकरणहरू युज गर्थ्यौँ। ती उपकरणहरू अब अहिले आएर कनेक्ट आइपिएस चाहिँ यति तपाईँको पपुलर भएको छ कि अरू उपकरणहरूको त्यति साह्रो बिजनेस छैन। भनेपछि राम्रो खालको फिडब्याक आइरहेको? एकदम राम्रो फिडब्याक छ, बिजनेस पनि राम्रो छ। हजुर, त्यसै गरी अब आउने दिनहरूमा यो अनलाइन अकाउन्ट लगायत यो जुन कनेक्ट आइपिएस ई पेमेन्ट लगायत अन्य अरू केही नयाँ प्रविधिहरू ल्याउने विषयमा कृषि विकास ब्याङ्क केही कार्यहरू गर्दैछ, गृह कार्य? अब आउने दिनमा हजुरहरूले कृषि विकास ब्याङ्कले एउटा किसान कार्ड लन्च गर्दैछ होइन। किसान कार्ड भनेर किसानलाई चाहिँ एउटा हामीले कार्ड उपलब्ध गराउँछौँ। त्यो कार्ड उहाँले प्राप्त गरिसकेपछि त्योबाट कृषि विकास ब्याङ्कले दिने फेसिलिटीहरू त्यही कार्डबाट युज गर्नुहुन्छ। किनभने अब हामी जानेर होस् नजानेर होस् अब हामी विद्युतीय उपकरणको प्रयोग गर्नबाट पछि हट्नुको मतलब हामी आफू पनि पछाडि हट्नु हो र हाम्रा सेवादारीलाई पनि पछाडि हटाउनु हो। त्यसले गर्दा अबको अहिलेको हट केक भनेको चाहिँ अब केही दिनमै अब त्यो होमवर्कहरू हुँदैछ, किसान कार्ड हामी लिएर आउँदैछ र त्यसपछि किसान कार्ड आइसकेपछि हुन्छ त्यो किसान कार्ड ल्याउने डिपार्ट अर्को हो। तर किसान कार्ड आइसकेपछि फेरि किसान कार्डको बारेमा पनि यसरी नै बसेर छलफल गर्ने वातावरण चाहिँ म बनाउँछु। यहाँले चाहिँ त्यसपछि हामीलाई समय दिनु हो। त्यो पक्कै पनि हामी दिने नै छौँ होइन। त्यसै गरी यो कुरा गरिरहँदाखेरि कृषि विकास ब्याङ्ककै कुरा गरिरहँदाखेरि चाहिँ यो कृषि विकास ब्याङ्क चाहिँ कृषिसँग जोडिएको भएको कारणले गर्दाखेरि पनि जुन अब कस्तो खालको पछिल्लो समयमा चाहिँ पहिले र अहिलेको कृषि प्रणालीमा चाहिँ के कस्तो खालको अन्तर पाउनु भएको छ यहाँहरू जुन कृषि विकास ब्याङ्क कृषकहरूसँग जोडिरहँदाखेरि कृषिसँग जोडिरहँदाखेरि? यस्तो हो, अब पहिला हजुरको कृषि गर्ने भन्दा पनि घरमा एउटा गाई पाल्ने, दुध खाने, दुईवटा बाख्रा पाल्ने, दसैँमा काट्ने, एक दुईवटा भयो भने बेच्ने, हाम्रो गाउँघरको त त्यही हो नि त। तर अहिले आएर बिस्तारै मान्छेहरूमा अलिकति एवेरनेस पनि आएको छ होइन। र नेपाल सरकारले पनि विभिन्न अनुदानका कुराहरू ल्याइदिएका छन्। त्यसले गर्दाखेरि चाहे तपाईँको कतिपय ठाउँमा व्यवसायिक कृषिहरू पनि सुरु भइसकेको छ। कुखुराका कुराहरू गर्नुहोस् होइन, तपाईँको अहिले गएर यो तरकारीका कुराहरू गर्नुहोस्, पकेट एरिया जोन एरियाहरू नेपाल सरकारले बनाइसकेको अवस्थामा पहिलाको भन्दा त डेफिनेटली धेरै कुराहरू चेन्ज भएको छ। तर यतिले पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन। यतिले पुग्दैन, किन पुग्दैन भन्छु भने हाम्रो प्रोडक्सनले यदि पुग्ने भयो किन बाहिरबाट त तपाईँको आयात हुन्छ त? जस्तै यहाँले भन्न खोज्नुभयो चाहिँ कस्तो खालको कृषि प्रणाली अप्नायो भनेदेखि चाहिँ राम्रो हुन्छ? अब हजुरको मोडर्न कृषिमा विविधीकरण हुनुपर्छ, मोडर्न टेक्नोलोजी युज हुनुपर्छ। मोडर्न टेक्नोलोजी युज भयो त्यो अनुसारको उनीहरूलाई चाहिने कृषि इनपुटहरू के इनपुट हो त्यो इनपुटको चाहिँ अब व्यवस्थापन हुनुपर्छ। जस्तो अहिले पनि कुरा गर्दाखेरि अब यो कति सान्दर्भिक होला नहोला या मेरो लेभलले भन्दा होला नहोला, अहिले पनि कृषकले धान त लगाइरहेछ बिउ पाइरहेको छैन भन्ने सुनिरहेछ। अब त्यो के हो म जान्दैन होइन। तर अब यस्ता कुराहरू एउटा कृषकलाई खेती गर्नलाई चाहिने इनपुटहरू के हो त्यो इनपुट चाहिँ सहज सरल तरिकाले उपलब्ध हुने वातावरण भयो भने र अबको कृषक भनेको तपाईँको जसरी मैले अघि भने अहिलेको ग्राहक भनेको चाहिँ हजुरको यो विद्युतीय उपकरण फ्रेन्डली ग्राहकहरू हो भने जस्तै अबको कृषक भनेको टेन्टेटिभ किन हुन्छ भने मोडर्नाइज कृषकहरू हो। उहाँहरूको सोच यदि कृषिलाई नै म पेसा बनाउँछु भनेर लाग्नुभएको छ भने चाहिँ कतिपय जागिर छोडेर पनि कृषिमा लाग्नुभएको हामीले दृष्टान्तहरू देखेको छौँ र राम्रो उहाँहरूले चाहिँ इन्कम गरिराखेको र एकदम आफ्नो कामबाट सेटिस्फाई भएको। सबैभन्दा ठुलो कुरा त जबबाट सेटिस्फाई नै हो, कामबाट सेटिस्फाई नै हो, सेटिस्फाई भएको नै पाइरहेको छ। ती त्यस्ता हजुरको उदाहरणीय पात्रहरूलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने अबको कृषि निश्चित रूपमा चाहिँ अब एउटा
तपाईँको मोडर्नाइज हुनैपर्छ होइन। अर्को कुरा तपाईँको यान्त्रिकरण हुनैपर्छ, किनभने अब मानिस छैन समय छैन भनेर हुँदैन, अब सबै यन्त्रले गर्नुपर्ने अवस्थाहरू छ। र ती यन्त्रहरू पाउने त्यो बारेमा नलेज सिप प्रविधिहरू उपलब्ध गराउने काम जस्तो हामीले पहिला पनि गर्दैछौँ। हामी यो कृषि विकास ब्याङ्क त हिजो तपाईँको बिउदेखि लिएर मलदेखि लिएर सबै बाँटेर आएको कृषि विकास ब्याङ्क हो। अब सबै परिस्थितिले आज हामी चाहिँ एउटा कस्तो ब्याङ्क भएको छ भने कृषिमा पनि हाम्रो दखल रहने र यतातिर गएर तपाईँको कमर्सियल सेक्टरमा पनि व्यावसायिक उसमा वाणिज्यतिर पनि हामी दखल राख्ने भन्ने हिसाबले एकदम एग्रेसिभ रूपले अहिलेको हाम्रो सिओ साहब अध्यक्षज्यूहरूको जुन सोच छ त्यो सोच चाहिँ के छ भने अब हामी एग्रेसिभ रूपले जानुपर्छ। हामी भनेको एउटा नेपाली जनताले चाहिँ हामीलाई विश्वास गरेको ब्याङ्क हो र उहाँहरूको चाहना इच्छा र आवश्यकता बमोजिम हामीले उहाँहरूलाई चाहिँ सेवाहरू प्रोभाइड गर्दै जानुपर्छ भनेर निर्देशन भयो बमोजिम। त्यही निर्देशनको एउटा दृष्टान्त चाहिँ यो अनलाइन एकाउन्ट हो भन्ने कुरा यहाँले बुझिदिनु पर्यो। त्यसै गरी मैले अलिकति यहाँलाई जोड्न चाहेँ कि यो जुन कोरोनाको कारणले गर्दाखेरि हरेक क्षेत्रमा यसको असर त परेको नै छ होइन। त्यसरी असर परिरहँदाखेरि अलिकति म प्रसङ्गभन्दा अलिकति बाहिर गएँ र यो प्रसङ्गभन्दा बाहिर गइरहँदाखेरि यो कोरोना भाइरसले नेपालको अर्थतन्त्र र कृषि क्षेत्रमा चाहिँ के कस्तो खालको प्रभाव पार्छ होला? अब यो नेपालको अर्थतन्त्र भनेको ग्रामीण अर्थतन्त्र हो है। ग्रामीण अर्थतन्त्र भइसकेपछि ग्रामीण अर्थतन्त्र हाम्रो केमा अड्केको छ? कृषिमा अडेको छ हो। अब तपाईँको कृषिमा अडिसकेको अवस्था भइसकेपछि अब हाम्रो अर्थतन्त्रलाई चलायमान नगराउँदासम्म या चाहिँ तपाईँको चाहिँ भोलिका दिनमा चाहिँ उनीहरूको आवश्यकता अनुसारको हामीले सेवा सुविधा उपलब्ध गराउँदासम्म उनीहरूले खेती गर्न नसक्ने अवस्थाहरू पनि हुन्छ। जस्तो अस्तिको बेलामा हजुरको चैत्र 11 गते लकडाउन भइसकेपछि सुरुमा त्यति बेला तपाईँहरूले कतिको सम्झिनु भएको छ, सर हाम्रो खेतहरूमा सबै गहुँ पाकेर सुन जस्तो देखिन्थ्यो। अब काट्ने कसरी गहुँ? तपाईँको सोसल डिस्टेन्सका कुराहरू थियो, सुरुमा अब हामीहरू आत्तिएको अवस्था पनि थियो होइन। त्यसले गर्दा यी सबै वातावरण कसरी बनाउने के गर्ने भन्ने मेकानिजम यदि हामीले दियौँ भने हाम्रो कृषि गर्ने साथीहरू धेरै मेहनती हुनुहुन्छ। मलाई त्यसो भने उहाँलाई हामीले अलिकति टेक्नोलोजी फ्रेन्डली बनाउने, यान्त्रिकरण गर्ने र उहाँहरूलाई चाहिने इनपुट के हो त त्यो इनपुट हामीले उपलब्ध गरायो भने मलाई लाग्छ हामी कृषकमा चाहिँ धेरै चाँडै कृषिमा चाहिँ हामी धेरै चाँडै एउटा फड्को मार्छौँ भन्ने जस्तो यो मेरो व्यक्तिगत सोच हो है। हजुर, त्यसै गरी अब तिनै तहको बजेट आइसकेको छ होइन। यो तिनै तहको बजेट आइसक्दाखेरि अब मौद्रिक नीति आउने क्रममा रहेको छ भने राष्ट्र ब्याङ्कले यसको लागि जाने सुझावहरू पनि सङ्कलन लिइरहेको छ होइन। र अब आउने मौद्रिक नीति कृषि विकास ब्याङ्क र कृषकहरूको लागि चाहिँ कस्तो खालको आउनुपर्छ यहाँको विचारमा? अब अहिले मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले मलाई लाग्छ अब उहाँहरू ल्याउने क्रममा हुनुहुन्छ र अहिले सबैतिर मौद्रिक नीति हेरेर बसिरहेको अवस्था छ। कृषि मात्र होइन, व्यापारीहरू, उद्योग व्यवसायीहरू, किनभने कोभिडले सबैतिर आक्रान्त पारेको अवस्था छ होइन। त्यसमा पनि अब कृषि क्षेत्र भनेको नेपालको अब मेरुदण्ड नै हो होइन। हामी कृषि प्रधान देश भनेर हामीले पढ्दै आएको र अहिले पनि कृषि प्रधान देश नै भन्ने हुनाले कृषिमा विशेष किसिमको अब व्यवस्थाहरू गर्नु पर्यो। अलिकति हजुरको लोनहरूमा पनि अलिकति छुट दिनु पर्यो र एक्चुअल मान्छे जो कर्म गरेर खान्छु, कृषि कर्म गरेर खान्छु भन्ने मान्छे छ, ती मान्छेहरू चाहिँ सजिलै उनीहरूले चाहिँ कृषि ऋणहरू पाउने वातावरण मौद्रिक नीतिले बनाइदिएर ब्याज दर इन्ट्रेस्ट रेट पनि त्यही हिसाबले बनाइदियो भने त्यो निश्चय पनि मौद्रिक नीतिबाट चाहिँ कृषकहरू खुसी हुन्छन् भन्ने मलाई लाग्छ। जस्तै ब्याज दरको कुरा यहाँले निकालिहाल्नुभयो। ब्याज दरको कुरा गरिरहँदाखेरि कृषकहरूलाई चाहिँ कृषि विकास ब्याङ्कले के कसरी ब्याज निर्धारण गरिरहेको? हाम्रो यस्तो छ अहिले सायद ब्याज दरमा तपाईँको चाहिँ हामी दुई किसिमको ब्याज दर छ। एउटा तपाईँको अनुदानवाला ब्याज छ, एउटा बिना अनुदानवाला ब्याज छ। त्यो हुँदा पनि हामी 9-10% भन्दा माथि कृषिमा हाम्रो ब्याज दर छैन। अनुदानवालामा त हजुरको 6%, 5% होइन। अब हेरिकन महिलाले गर्ने भने एउटा, विदेशबाट फर्केको युवाहरू छ भने एउटा भनेर त्यसरी विभिन्न क्राइटेरियाहरू राखेर गरेको छ। त्यसै गरी अब हामी कार्यक्रमको अन्त्यमा नि आइसकेका छौँ। अब जाँदै दर्शकहरूलाई कृषि विकास ब्याङ्कको तर्फबाट र यो जुन अनलाइन मार्फत खोलिने खाताको विषयमा केही भन्न चाहनुहुन्छ अन्त्यमा? म आदरणीय हाम्रा सेवाग्राहीहरूलाई के भन्न चाहन्छु भनेपछि हिजोसम्म हजुरहरूलाई खाता खोल्नलाई कृषि विकास ब्याङ्कभित्रको प्राङ्गणमा आउनु पर्थ्यो। अब आज हजुरहरूलाई एउटा सुविधा हामीले ल्याएको छौँ, जहाँबाट पनि जहिले पनि र अहिले पनि यो नारा हजुरहरू नबिर्सिनुहोस्। हजुरहरू एकाउन्ट खोल्नुहोस्
हजुरहरूलाई दिनुपर्ने अन्य फेसिलिटी त्यो अनलाइन एकाउन्ट खोल्ने फर्ममा पनि मैले त्यहाँ विभिन्न किसिमका विद्युतीय उपकरणका कुराहरू हामीले त्यहाँनिर एड्रेस गरेका छौँ। जस्तो हजुरलाई क्युआर कोड चाहिन्छ, लकर चाहिन्छ, या अरू हजुरको स्मार्ट ब्याङ्किङ सुविधाहरू चाहिन्छ, ई ब्याङ्किङ चाहिन्छ, यी सबै कुराहरू त्यहाँ छ। त्यहाँ टिक लगाउनुहोस्, तपाईँहरू खाता खोल्नुहोस्। तपाईँहरूले खाता खोलेपछि तपाईँलाई दिने सर्भिसहरूमा हामी दिइरहेका छौँ। त्यस कारण यो अहिले कृषि विकास ब्याङ्कले एउटा तपाईँहरूको घर आँगनमै एउटा सुविधा, कोठैमा एउटा सुविधा ल्याएको हुनाले यो सुविधाको भरपुर उपयोग गर्न म विनम्रतापूर्वक आदरणीय ग्राहकहरूलाई अनुरोध गर्छु। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हस्, धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद र यो बिजनेस प्लस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र फेरि भेट्ने आशाका साथ म नमस्ते गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बजार तथा शाखा व्यवस्थापन विभागका विभागीय प्रमुख अजय कुमार रिमाल सर हुनुहुन्थ्यो। उहाँले यो पछिल्लो समयमा कृषि विकास ब्याङ्कले ल्याएको अनलाइनबाट खोल्न सकिने खाताको बारेमा जानकारी गराउनु भयो भने अनलाइनबाट चाहिँ हामीले 3वटा खाताहरू खोल्न सक्ने छौँ भने चल्ती, बचत र मुदती खाता खोल्न सक्नेछौँ। त्यसै गरी यहाँहरूले यदि अगाडिबाट यो कार्यक्रम हेर्नुभएको छ भनेदेखि जुन अनलाइन मार्फत खाता खोल्दाखेरि चाहिँ चाहिने आवश्यक डकुमेन्टहरू के रहेको छ यसबारेमा पनि हामीलाई जानकारी गराइसक्नु भएको छ सरले। भने लक्षित वर्गहरू, कलेजका युवा युवती लगायत विदेशमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी गैर-आवासीय नेपालीहरू, त्यसै गरी प्रविधि मैत्री ग्राहकहरू रहनु भएको छ भने जुन पछिल्लो समयमा कृषि विकास ब्याङ्कले एउटा प्रविधिसँग रहेर जुन प्रविधिकै बिचमा यो कोरोना कहरकै बिचमा अनलाइन मार्फत खाता खोल्ने व्यवस्था मिलाएको छ, यसको हामीले घरमै बसेर जुन भरपूर रूपमा यसको फाइदा लिउँ। त्यसै गरी यो कोरोना कहरको बिचमा सबै क्षेत्रमा यसको प्रभाव परेको छ र यो प्रभावकै बिचमा पनि तपाईँ हामीलाई बाहिर हिँड्नलाई अप्ठ्यारो परिरहेको छ भनेदेखि र ब्याङ्कबाट काम गर्नुपर्ने छ भने तपाईँहरूले कृषि विकास ब्याङ्कमा जुन कृषि विकास ब्याङ्कको अनलाइन मार्फत खाता खोलेर यहाँहरूले सञ्चालनमा ल्याउन सक्नुहुनेछ र आफ्ना सेवा सुविधाहरू लिन सक्नुहुनेछ। त्यसै गरी कृषि विकास ब्याङ्क जुन कृषि र कृषकसँग जोडिएको कारणले गर्दाखेरि पनि जुन पछिल्लो समयमा विदेशिनु भएका दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किने क्रममा रहनु भएको छ र यदि तपाईँहरू फर्किसक्नु भएको छ र तपाईँहरूलाई केही सेवा सुविधा चाहिएको छ भने कृषि विकास ब्याङ्कले दिन्छौँ, हामी दिन तत्पर रहेका छौँ, हामी सधैँ उहाँहरूलाई वेलकम गर्न तयारी अवस्थामा रहेका छौँ भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ। आज हामीले कृषि विकास ब्याङ्कका गतिविधिहरूको बारेमा हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। आजलाई यो कार्यक्रम यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते। देशको ब्याङ्किङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम ब्याङ्किङ।